ल साथी हो हेर्नुहोस् है फेसबुकबाट तपाईँहरूले आउँदैन भन्नुहुन्छ हो पैसा चाहिँ यसरी आउँछ हो तपाईँले आफ्नो आफ्नो हिसाबले गर्नुहुँदैछ कन्टेन्ट बनाउनु हुँदैछ है कोही डान्स गर्नुहुँदैछ कसैले एक्टिङ गर्नुहुँदैछ है कसैले के गर्नुहुँदैछ कसैले फोटो हाल्नुहुँदैछ रुको जरा कन्टेन्ट सबर गरो है र राम्रोसँगले काम गर्नु भयो भने चाहिँ यस्तो खालको पैसा आउँछ है शाबाश बेटा हो बहुत बढिया हजुर त्यो मैले पैसा राखेको थिएँ नि किन गोजिसमा कहाँ छ पैसा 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 याद छैन त मलाई त मैले हेरेको त याद छैन त पैसा त मेरो अर्जेन्ट कामको पैसा हो त त्यो त ला नानीले मैले कहिले चलाउँछ खेल्दैछ नानीले खेल्यो होला सबै हेर्छ कि कहीँ छैन त नानीले चलायो नानीले अरे यो पैसा त कति no